अर्थ पृथ्वी। पृथ्वी सूर्यबाट तेस्रो नजिकको र आकारको आधारमा पाँचौं ठुलो ग्रह हो। पृथ्वीबाट सबैभन्दा नजिकको तारा सूर्य हो र सूर्यपछिको नजिकको तारा प्रोक्सिमा सेन्चुरी हो। पृथ्वीबाट सबैभन्दा चम्किलो तारा सूर्य हो र सूर्यपछिको चम्किलो तारा साइरस अर्थात् डग स्टार हो। सूर्यको तापक्रम विकिरण अर्थात् रेडिएसनको माध्यमबाट पृथ्वीसम्म आइपुग्छ। सूर्यको प्रकाश पृथ्वीसम्म आइपुग्न 500 सेकेन्ड अर्थात् 8 मिनट 20 सेकेन्ड लाग्दछ। 2/3 भाग पानीले ढाकेको कारण पृथ्वीलाई ब्लू प्लानेट अर्थात् नीलो ग्रह भनिन्छ। पृथ्वीको कुल भूभागमध्ये 71% भाग पानीले ढाकेको छ। पृथ्वीको ध्रुवीय भाग चेप्टिएको कारण पृथ्वीलाई जियोइड प्लानेट भनिन्छ। जीवन भएको कारण पृथ्वीलाई गोल्डिलक्स जोन भनिन्छ। सौर्यमण्डलमा अधिकतम घनत्व भएको ग्रह पृथ्वी हो, जसको घनत्व 5.51 ग्राम प्रति क्युबिक सेन्टिमिटर रहेको छ। पृथ्वीको कुल क्षेत्रफल 51 करोड वर्ग किलोमिटर अर्थात् 19 करोड 70 लाख वर्ग माइल रहेको छ। पृथ्वीको गति अर्थात् मोसन अफ द अर्थ। पृथ्वीलाई आफ्नो अक्षमा घुम्न 23 घण्टा 56 मिनट 4 सेकेन्ड लाग्दछ। पृथ्वी आफ्नो अक्षमा 23.5 डिग्री झुकेको छ। पृथ्वीलाई आफ्नो कक्षमा घुम्न 365 दिन 5 घण्टा 48 मिनट र 46 सेकेन्ड लाग्दछ। पृथ्वीको परिक्रमण गति 30 किलोमिटर प्रति सेकेन्ड रहेको छ। पृथ्वीको रोटेसन अर्थात् परिभ्रमणका कारण दिन र रात हुन्छ। पृथ्वीको रिभोल्युसन अर्थात् परिक्रमणका कारण र पृथ्वीका झुकावका कारण ऋतुको परिवर्तन हुन्छ। पृथ्वीको भूमध्य रेखीय व्यास 12,756 किलोमिटर। पृथ्वीको ध्रुवीय व्यास 12,714 किलोमिटर। पृथ्वीको औसत व्यास चाहिँ 12,735 किलोमिटर रहेको छ। पृथ्वी र चन्द्रबीचको औसत दूरी 3,84,400 किलोमिटर रहेको छ। पृथ्वी र सूर्यबीचको औसत दूरीलाई एस्ट्रोनोमिकल युनिट अर्थात् एयु भनिन्छ। पृथ्वी र सूर्यबीचको औसत दूरी 14 करोड 96 लाख किलोमिटर रहेको छ। 1 AU बराबर 1.5 × 10⁻11 मिटर हुन्छ। यदि किलोमिटरमा सोधिएमा 1.5 × 10⁸ किलोमिटर हुन्छ। खगोलीय दूरी सम्बन्धी एकाइहरू। एस्ट्रोनोमिकल युनिट सूर्य र पृथ्वी बीचको औसत दूरीलाई बुझिन्छ। 1 AU बराबर 1.5 × 10⁻11 मिटर हुन्छ। यसलाई किलोमिटरमा हेर्नुपर्दा 1.5 × 10⁻8 किलोमिटर हुन्छ। र अर्को खगोलीय दूरी सम्बन्धी एकाइ रहेको छ लाइट इयर अर्थात् प्रकाश वर्ष। प्रकाशले भ्याकुममा 1 वर्षमा पार गर्ने दूरीलाई बुझिन्छ। प्रकाशले 1 सेकेन्डमा 3 लाख किलोमिटर दूरी पार गर्दछ। 1 लाइट इयर बराबर 9.65 × 10⁻15 मिटर हुन्छ। र यसलाई किलोमिटरमा हेर्दा 9.65 × 10⁻8 किलोमिटर हुन्छ। 1 लाइट इयर बराबर 60,000 AU हुन्छ। र अर्को खगोलीय दूरी सम्बन्धी एकाइ रहेको छ पार्सेक। खगोलीय पिण्डहरूको दूरी नाप्ने ठुलो एकाइ हो। 1 पार्सेक बराबर 3.26 प्रकाश वर्ष हुन्छ। उत्तरी गोलार्धको लामो दिन 21 जुनमा पर्दछ। सूर्यको किरण कर्कट रेखामा सिधा पर्नाले समर अर्थात् ग्रीष्म ऋतु हुन्छ। दक्षिणी गोलार्धको सबैभन्दा लामो दिन चाहिँ 22 डिसेम्बरमा पर्दछ। सूर्यको किरण मकर रेखामा सिधा पर्नाले समर अर्थात् ग्रीष्म ऋतु हुन्छ। 21 मार्च र 23 सेप्टेम्बरका दिन र रात बराबर हुन्छ, जसलाई इक्विनोक्स अर्थात् सम्पात भनिन्छ। सूर्यको किरण ठिक भूमध्य रेखाको बिचमा पर्नाले वसन्त र शरद ऋतु हुन्छन्। आद महाकल्प, पुराजीव महाकल्प, मध्यजीव महाकल्प र नवजीव महाकल्प गरी महाकल्पलाई 4 भागमा बाँडिएको छ। पुराजीव महाकल्पको सिल्युरियन कालमा माछाको उत्पत्ति भएको हो। मध्यजीव महाकल्पका कालहरू: ट्रायसिक काल डाइनोसरको उत्पत्ति, जुरासिक काल डाइनोसरको विकास, क्रिटेसियस काल डाइनोसरको विनाश। नवजीव महाकल्पका कालहरू: टेरटियरी काल बाँदरको उत्पत्ति, क्वान्टेरनरी काल मानवको उत्पत्ति। र मानव सबैभन्दा विवेकशील प्राणी हो। पृथ्वीको आन्तरिक संरचना क्रस्ट, म्यान्टल र कोर गरी पृथ्वीलाई 3 भागमा बाँडिएको छ। क्रस्ट र अप्पर म्यान्टल मिली बनेको भागलाई लिथोस्फियर भनिन्छ। क्रस्ट पृथ्वीको सबैभन्दा बाहिरी भाग हो अर्थात् मण्डल हो। 60 किलोमिटरसम्मको मोटाइ भएको चिसो मण्डल हो।
पृथ्वीको कुल आयतनको 1% भाग क्रस्टले ओगटेको छ। सिलिका र एल्युमिनियम पाउनुको कारण यस मण्डललाई सियाल भनिन्छ। म्यान्टल पृथ्वीको मध्यमण्डल हो। 60 किलोमिटरदेखि 2900 किलोमिटरसम्मको मोटाइ रहेको छ। पृथ्वीको कुल आयतनको 84% भाग ओगटेको छ। सिलिकन र म्याग्नेसियम पाउनुका कारण म्यान्टललाई सीमा भनिन्छ। कोर पृथ्वीको भित्री मण्डल हो। इनर र आउटर गरी दुई भागमा बाँडिएको छ। 2900 किलोमिटरदेखि 6400 किलोमिटरसम्मको मोटाइ भएको तातो मण्डल हो। पृथ्वीको कुल आयतनको 14% भाग ओगटेको छ। निकल र फेरियम अर्थात् आइरन पाउनुको कारण यसलाई अर्थात् कोरलाई निफे भनिन्छ। पृथ्वीको गहिराइसँगै तापक्रम र चाप बढ्दछ। पृथ्वीको सतह मुनि मिथेन ग्यास पाइन्छ।